र म चाहिँ यहाँ हेटौडा चोकमा आइपुग्यो है। म नारायणघाटपट्टिबाट आएको थियो हेटौडा चोकमा। ल माथिपट्टि गयो भने चाहिँ ठ्याक्क हाम्रो कान्तिपथ हाइवे जान्छ। अब यहाँबाट यता सिधा गयो भने चाहिँ वीरगञ्ज। गाडीहरू कुदिरहेको छ, त्यसै कारण बाटो नदेखिबाट नै क्रस भएको छैन। र हेटौडा बजार चाहिँ यति राम्रो छ है। यस्तो गर्मी महिनाको समयमा पनि वरिपरि रुख छ, त्यो रुख पनि फेरि हरियो छ के। बाटो पनि धेरै राम्रो बनाएको रहेछ पहिलेभन्दा त। अहिले यस्तो राम्रो बाटो बनाएको रहेछ कि यो हेटौडा बजारमा। कतिजनाले यो हेटौडा बजार देख्नु सक्नुभएको छैन होला, पुग्नुभएको छैन होला है। तपाईहरुले यो भिडियोलाई हेरेर कस्तो रहेछ देख्न सक्नुहुनेछ। त्यसै कारण भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, स्किप नगरिकन। यस्तो हरियो छ है, रुखकै रुख छ सानो सानो वरिपरि दुईटै साइडपट्टि। अनि यो देब्रेपट्टि चाहिँ ठ्याक्क पार्किङ साइड बनाएको रहेछ, त्यसै कारण यहाँ गाडी छ। त्यो दाहिनेपट्टि चाहिँ खाली छ के, खास केही पार्किङ छैन। यो बाटोमा पार्किङ दिनुभन्दा अलिकति बाटो भन्दा बाहिरपट्टि पार्किङ दियो भने चाहिँ राम्रो हुन्थ्यो। तर यहाँ पार्किङ दिएको कारण अलिकति गाडीहरू अलिकति स्पिडमा गयो भने चाहिँ एक्सिडेन्ट हुने सम्भावना धेरै देखियो। तर गर्मी महिनामा पनि यो रुखहरू देखियो कि हरियो। यहाँ भन्दा माथि चाहिँ म बस्ने होटलमा जान्छ। अहिले चाहिँ म यो वीरगञ्जपट्टि नै गइरहेको छु। कति तलसम्म हरियो छ त हेरौँ है। रुख रोपेको रहेछ धेरै, यसको वरिपरि हरियो बनाएको रहेछ। अहिलेको समयमा चाहिँ यो हेटौडा पनि धेरै गर्मी छ के, बाहिर हिँड्न त। अब म भरेतिर बेलुकातिर यसो समय मिल्यो भने चाहिँ यहाँको नाइट मार्केटहरू कस्तो चल्दो रहेछ त हेर्नेछु। यहाँ सानो टुकटुकीहरू धेरै चल्दो रहेछ है, इलेक्ट्रिक यो टुकटुकी र यो पेट्रोल। धेरै टुकटुकीहरू चल्ने ठाउँ रहेछ यो ठाउँ हेटौडामा चाहिँ। खासमा हेटौडा बजार त ठुलै हो। अब मैले धेरै ठाउँमा घुम्दाखेरि अब यो नारायणघाटतिर चाहिँ यति हरियो बनेको छैन वरिपरि। मैले धेरै ठाउँ पुगेको छु, इटाहरी होइन, झापा, हरानतिर पनि धेरै ठाउँमा पुगेको छु। नेपालको सायद घुम्न पाएको छु भने पनि हुन्छ। तकरिबन 77 जिल्ला हो, 75 चाहिँ होइन है, अहिले चाहिँ 77 भएको छ। बाटो चाहिँ अहिले चाहिँ जहाँसुकै राम्रो बनाएको छैन। हेटौडा मात्र होइन कि हामी हरेक ठाउँमा पुग्यो भने त्यो ठाउँतिर बाटो ठुलो राम्रो है। अहिले चाहिँ बनाएको हामी अवस्था देख्छौँ। यस्तो राम्रो बाटोहरू धेरै ठाउँमा बनाएको देख्छौँ। पहिलेको तुलनामा अहिले चाहिँ धेरै परिवर्तन भएको छ बाटोको लागि चाहिँ। तर ठाउँ अनुसार बजार अनुसारको स्थिति हेर्दाखेरि चाहिँ होइन, हेटौडामा चाहिँ यो रुखहरू रोपेको छ कि यस्तो हरियो, अरू ठाउँतिर कति ठाउँमा चाहिँ हामी भेट्न सक्दैनौँ। यति सुन्दर हेटौडाको भिडियो हेर्नुभयो सबैजनाले। अन्तिममा है कमेन्ट, लाइक र सेयर पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। सबैजनालाई म धन्यवाद भन्छु है। अरूको भिडियोको साथमा भेटौँला सबैजनालाई। बाई बाई है, टेक केयर सबैजना।